आजको च्याप्टर छ केमिकल काइनेटिक्स अथवा केमिकल काइनेमेटिक्स। यसको लागि चाहिँ मैले दुई पार्ट बनाउने छु भिडियो। फर्स्टमा चाहिँ यो पार्ट जुनमा चाहिँ हामी क्वेसन ब्याकमा भएछ ती सबै जुन टेबलवाला क्वेसन छ त्यो सबैलाई कम्बाइन गरेर एउटा क्वेसन बनाएको छ हो, यो सल्भ गर्न ट्राई गर्नेछ। यो सल्भ गरिसके पछाडि क्वेसन ब्याकमा भएको जति सबै जुन टेबल दिएको क्वेसन छ त्यो गर्न सकिन्छ। ल आउनुहोस् अब यो क्वेसन सुरु गरौँ। सो फर्स्टमा यो क्वेसन बुझौँ। क्वेसनले भनेको छ द एक्सपेरिमेन्टल डाटा फर द रियाक्सन 2A + B = C। यसमा हामीलाई टेबल दिएको छ, यो टेबल केयरफुल्ली हेर्न सक्नुहुन्छ। त्यस पछाडि हामीलाई यसबाट के पत्ता लगाउनु छ, रेट ल पत्ता लगाउनु छ। दोस्रोमा अर्डर विथ रेस्पेक्ट टु इच ए र बी सँगको अर्डर र ओभरअल अर्डर। त्यस पछाडि रेट कन्स्ट्यान्टको भ्यालु र युनिट। त्यस पछाडि रेट अफ फर्मेसन अफ सी कतिखेर ए यति भएको बेला र बी यति भएको बेलामा फर्मेसन अफ सी को रेट पत्ता लगाउनु पर्यो। र लास्ट एउटा क्वेसन भने हाफ लाइफ अफ द रियाक्सन विथ रेस्पेक्ट टु ए। सो सबभन्दा पहिला हामी यसको लागि हामीलाई दिएको रियाक्सन लेखौँ। 2A + B गिभ्स C। यो रियाक्सन दिएको छ। यो रियाक्सनको रेट ल भनेको के हुन्छ भन्दाखेरि R = K A को पावर X र B को पावर Y हुन्छ। कतिले यहाँ 2 छ भनेर यहाँ 2 यहाँ 1 भएर यहाँ 1 हालिदिन्छ, त्यस्तो गर्न पाइँदैन। अब हामीलाई रेट ल भनेर यो डाइरेक्ट एन्सर आयो भनेर यो लेख्न पाइँदैन, किनकि यो एक्स र वाई को भ्यालु चाहिँ हामीले देखाउनै पर्छ। अब त्यसको लागि हामीले के हेर्नुपर्छ भन्दाखेरि टेबलमा, यो मैले सानो टेबल बनाएको छु, टेबलमा हेर्नु पर्यो। यो सिधा कलम छ, यहाँबाट दुईटा इक्वल के छ 0.3 छ, यहाँ पनि 0.3 छ, यहाँ के छ 0.1 र 0.1 इक्वल छ। यस्तो खालको हामीले लेख्नुपर्छ पेयर। जस्तै कि 1 र 4 हामीले यो दुईटा लिनु पर्यो। हामीले के लिनु पर्यो फर अब एक्सपेरिमेन्ट 1 गर्ने, जसमा यो छ हाम्रो। अब रेट ल यही भइहाल्यो, R = K A X B Y यो थियो। अब यो म धेरैचोटि लेख्दिनँ, सिधै यहाँबाट डाइरेक्ट लेखिदिन्छु। R भनेको यो हो, हामीले 1 को लागि लिएको छ 6 × 10⁻³ हो। त्यस पछाडि के भने हामीलाई थाहा छैन, ए भनेको थाहा छ 0.1 को x हो र हामीलाई थाहा छ बी भने 0.1 को y हो। यसरी नै फर एक्सपेरिमेन्ट अब 0.1 र यसको 0.1 इक्वल छ, त्यही भएर 4 सँग हुने भयो। भनेपछि म रेट अहिले फेरि लेख्दिनँ, यहाँनिर हामी डाइरेक्ट लेख्दियौँ 2.4 × 10⁻² = के 0.4 को पावर x र 0.1 को पावर y। यो दुईटा सेम छ नि, त्यही भएर हामीले यो इक्वेसन 2 मानौँ ल, यसलाई 2 यसलाई 1 मानौँ। डिभाइडिङ इक्वेसन 2 इक्वेसन 2 बाई 1 हामीले यसलाई चाहिँ यसले डिभाइड गर्नु पर्यो। यसलाई यसले गर्दा नि हुन्छ, यसलाई यसले गर्दा नि हुन्छ, जसरी गर्दा पनि हुन्छ। सो अब हामीलाई डिभाइड गर्दाखेरि 2.4 × 10⁻² डिभाइडेड बाई 6 × 10⁻³ हुने भयो। र के काटिन्छ, त्यही भएर अनि फेरि 0.1 पनि काटिन्छ, त्यही भएर यहाँ बाँकी रह्यो के 0.4 र 0.1 को पावर x दुईटैको पावर x छ। भनेपछि यसलाई के लेख्न पाइन्छ 0.4 डिभाइडेड बाई 0.1 को होल पावर x लेख्न पाइन्छ। अब यस पछाडि हामीले यो डिभाइड गर्यो, यो डिभाइड गर्दाखेरि हाम्रो आयो 4, फेरि यहाँबाट कति आयो त 4x आयो। 4 भनेको के हो त 4 को पावर 1 हो, 4 को पावर x हो, यहाँबाट के आयो त इक्वल गर्दाखेरि x = 1 आयो। यति चिज याद गर्ने, x = 1 आयो। अब फेरि अघिकै जसरी टेबलमा हेर्ने, टेबलमा हाम्रो के छ भन्दाखेरि अब चाहिँ अघि यो इक्वल थियो केमा थियो बीमा थियो। अब एमा के इक्वल छ यो र यो इक्वल छ भनेपछि 2 र 3 लिनु पर्यो।
अब हामीले लिनु पर्यो फेरि यहाँ यता राख्दा ल देखिन्छ होला ल अब हामीले लेख्नु पर्यो फर एक्सपेरिमेन्ट 2 अथवा टेकिङ एक्सपेरिमेन्ट 2 जे लेख्दा नि हुन्छ रेटलाई हामीलाई थाहा यो नलेख्दा नि हुन्छ त्यही भएर डाइरेक्ट यो लेखिदिने बराबर के ए भनेको 0.3 को एक्स र 0.2 को वाई हामीले एक्स को भ्यालु पत्ता लगाइसकेका त्यही पनि नलेख्दा नि हुन्छ अहिले फर एक्सपेरिमेन्ट अब के इक्वल थियो त 2 सँग 3 इक्वल थियो यसको लागि अब के गर्नु पर्यो 2.88 × 10⁻−1 बराबर के 0.3 को पावर एक्स र 0.4 को पावर वाई छ अर्कै तरिकाले अब यहाँनिर जस्तै कि यसलाई 3 यसलाई 4 मान्यो भने डिभाइडिङ 4/3 डिभाइडिङ इक्वेसन 4/3 गर्नु पर्यो हामीले 4/3 डिभाइड गर्दाखेरिमा हाम्रो के आउने भयो भन्दाखेरि 2.88 × 10⁻² डिभाइडेड बाई 7.2 × 10⁻² बराबर के काट्यो 0.3 0.3 काट्यो बाँकी रह्यो यति 0.2/0. उल्टो भयो हामीले यसले डिभाइड गरे 0.4 डिभाइडेड बाई 0.2 को होल पावर वाई अघि यो किन लेखे त भन्दाखेरि हामीले अघि एक्स लाइन सेम गरेको थियो ल अब यस पछाडि हाम्रो यहाँ गर्दाखेरि आएछ 4 र यताबाट आएछ 2y अब 4 भने त के हो भन्दाखेरि 2 को स्क्वायर हो 2y भनेपछि यो कम्पेयर गरेर कति आउने भयो त y बराबर आयो 2 अब x को भ्यालु नि आयो y को भ्यालु नि आयो अब हामीले के लेख्न सकिन्छ त त्यसो भए अब हामीले लेख्न सकिन्छ रेट ल देयरफोर 1 नम्बरको एन्सर आयो अब रेट ल चाहिँ के रहेछ भन्दाखेरि r बराबर k टाइम्स a को पावर x थियो x को सट्टा अब हाम्रो एन्सर के आएको थियो 1 आएको थियो त्यस पछाडि b अनि त्यस पछाडि b को पावरमा y थियो y को सट्टा अब आहा 2 यसरी हामीले रेट ल गरेर एउटा गर्यो दोस्रोमा हामीलाई के सोधेको थियो भन्दाखेरि अर्डर र दोस्रोमा हामीलाई सोधेको थियो अर्डर विथ रेस्पेक्ट टु एलिमेन्ट र ओभरअल अर्डर सोधेको थियो अब हामीले लेख्नु पर्यो अर्डर विथ रेस्पेक्ट टु ए भनेको अर्डर भनेको के हो त यो ए को पावर कति छ 1 छ हो त्यो भनेको 1 आयो अर्डर विथ रेस्पेक्ट टु बी यो WRT हुनुपर्ने हो विथ रेस्पेक्ट टु बी भनेको चाहिँ बी को पावर कति छ त यहाँ 2 छ त्यही भएर 2 हुने भयो अब ओभरअल भने ओभरअल अर्डर भने त्यो भनेको यो प्लस यो हो भनेपछि 1 + 2 गर्दाखेरि ओभरअल अर्डर आयो 3 हामीले यसरी दुईटा क्वेशन सल्भ गर्यो अब हामीलाई 3 नम्बरमा चाहिँ सोधे रहेछ रेट कन्स्ट्यान्ट र त्यसको युनिट अब रेट कन्स्ट्यान्ट हामीलाई के छ भन्दाखेरि त्यो पत्ता लगाउनको लागि चाहिँ हामीले जुन लिँदा नि हुन्छ हामीले फ्रम एक्सपेरिमेन्ट 1 लिगम एक्सपेरिमेन्ट 1 मा के छ त रेट ल हामीलाई थाहा r बराबर अब के हो त रेट ल भन्दाखेरि a को पावर 1 b को पावर 2 छ हो अब यस पछाडि r को सट्टा 6 × 10⁻³ छ 6 × 10⁻³ छ के भने के नै भयो a भने 0.1 छ पावर 1 र 0.2 को के अरे 0.1 को पावर 2 छ b भनेको अब त्यस पछाडि यो दुईटालाई यता पठाइदिम के बराबर के हुने भयो त 6 × 10⁻³ डिभाइडेड बाई 0.1 × 0.1 को स्क्वायर हुने भयो यो गर्दाखेरि हाम्रो आउँदो रहेछ 6 तर अब हामीलाई के पत्ता लगाउनु छ युनिट पत्ता लगाउनु छ युनिट पत्ता लगाउने हामीसँग एउटा फर्मुला छ रेट कन्स्ट्यान्ट को युनिट भनेको हुन्छ मोल लिटर -1 को पावर 1 - n र यसको पावरमा टाइम -1 यो केसमा हामीले टाइमलाई सेकेन्ड मान्दिम किनकि हामीलाई क्वेसनले यहाँ कहीँ सेकेन्ड दिएको छ यहाँनिर हामीलाई सेकेन्ड दिया रहेछ टेबलमा
त्यही भएर टाइमलाई हामीले सेकेन्ड मान्दियौँ। त्यस पछाडि मोल भने मोलै भयो, L-1 भयो, 1 माइनस यो n भने के हो भन्दाखेरि ओभरअल अर्डर अहिले भर्खरै हामीले पत्ता लाग्थ्यो 3 हो। अब यो गर्दाखेरि -2 आयो। अब यो भने मोलको पावर -2, L को पावर माइनसले माइनसलाई मल्टिप्लाई गरेर +2 र S को पावर -1 युनिट यो आयो। अर्को युनिट पत्ता लगाउने तरिका भनेको चाहिँ हामीलाई दिइहाल्यो पहिलेदेखि। के दिया छ भन्दाखेरि हामीले यो के युज गरे त R हो। R को हामीलाई के दिया थियो मोल L-1 S-1 दिया थियो। तलपट्टि के दिया थियो मोल L-1 A को लागि र B को लागि चाहिँ मोल L-1 को स्क्वायर। अब मोल मोल काट्दियौँ, L-1 यो दुईटा नि काट्दियौँ। बाँकी रह्यो के त यसको स्क्वायर, यो माथि जाँदाखेरि मोल -2, यो L को -2 छ, यो माथि जाँदाखेरि +2 हुने भयो। अब यो त काट्टे छैन, त्यही भएर S को पावर -1। यसरी जुन तरिकाबाट गर्दा नि हुन्छ, यो तरिकाबाट गर्यो भने पछिको अरू न्युमेरिकलको लागि सजिलो हुन्छ। 4 नम्बरमा चाहिँ हामीलाई क्वेसन दिया रहेछ A यदि 0.6 भएको भए र B यदि 0.3 भएको भए, मैले यहाँ युनिट लेखेको छैन, त्यो युनिट लेख्दा हुन्छ। त्यस पछाडि अब हामीलाई के पत्ता लगाउनु छ रेट अफ फर्मेसन अफ C भने यो भनेको सिम्पली रेट कति हो सोध्या हो। यसको लागि अब हामीले अहिले रेट ल त लेख्नै पर्यो, फेरि A को पावर 1 B को पावर 2। अब यस पछाडि के हामीले भर्खरै पत्ता लाग्यो, कति पत्ता लाग्यो त 6 पत्ता लाग्यो। अब यो हामीलाई कति दिया 0.6 दिया छ यो पालि, र B कति दिया 0.3 को स्क्वायर दिया छ। यतिलाई हामीले क्याल्कुलेटरमा हानेछ भनेदेखि आउने रहेछ 0.324 र यसको युनिट के हो त मोल L-1 S-1 भयो। यसरी सिम्पली यो पनि सक्यो। अब लास्ट क्वेसन छ 5 नम्बरमा। यो भनेको चाहिँ छ R, यो भनेको चाहिँ छ हामीलाई हाफ लाइफ सोधेको छ। हाफ लाइफ निकाल्नको लागि चाहिँ हामीले अब फर्मुला हामीलाई के थाहा भन्दाखेरि T हाफ बराबर 0.693 डिभाइडेड बाई K। यो सिम्पल फर्मुला 0.693 भयो डिभाइडेड बाई K भनेको अहिले कति आएको थियो 6 आएको थियो भनेपछि कति आउने भयो 0.1155 युनिट के आउने भयो त, अघि हामीले यहाँ सेकेन्ड युज गरेको थियो, त्यही भएर यहाँ आउने भयो सेकेन्ड। सकियो, यति भयो एन्सर। ल अब यति गरिसके पछाडि हामीले केमिकल काइनेटिक्सको जुन टेबल दिएको क्वेसन छ त्यो चाहिँ सबै सल्भ गर्न सक्छौँ।